Sultan Comedy YouTube channel. youtube.com/Farsi Network. Farsi Network, hernda kaila. मन पर्ने नायक नेपाली नायक भन्नुपर्दा चाहिँ एज अ पर्सनालिटी मलाई राज समाल मनपर्छ. राजेश समाल, तपाईँलाई फिल्म खेल्नु पऱ्यो भने अब योसित चाहिँ खेल्न पाए हुन्थ्यो वा भन्ने चाहिँ. अहिले त धेरैजना राम्रो राम्रो एक्टरहरू आउनु भएको छ हाम्रो जनरको भनौँ न कुरा गर्नु पर्दाखेरि सबैजनासँग भनौँ न रोज्नु पऱ्यो. एकजना रोज्नु पर्दाखेरि चाहिँ हु क्यान आई से जो हुनुहुन्छ. अब आफ्नो लाइक मिल्ने भनेको चाहिँ अब अहिलेको जेनेरेसनमा चाहिँ आई वुड से अनमोल केसी. अनमोल केसी अब त्यो चाहिँ अब हेरौँ स्टोरी अनुसारै नै हो त्यो भन्दाखेरि पनि. नायिका रेखा थापा मनपर्छ. सिने क्षेत्रमा रिसेन्टली मिल्ने भनेको चाहिँ भर्खरै मुभी सकाएर भनौँ न यही मुभीकै कुरा गरौँ होइन रिजा हुनुहुन्छ. रिजा एकदमै मिल्नु हुनेछ यही फिल्डमै हुनुहुन्छ. प्लस सिसिर सुशीलहरू एकदम मिल्नुहुन्छ अहिले चाहिँ. नेपाली सिने क्षेत्रमा लागिरहँदाखेरि अहिलेसम्म मन परेको सिनेमा चाहिँ कुन चाहिँ हो. मलाई दर्पण छाया अहिलेसम्म पनि एकदम मनपर्छ. आफ्नो फिल्म मन परेन. आफ्नो फिल्म त अभियसली मन त पर्नै पर्यो नि होइन. नमन परिकन त हुँदैन होइन होइन. नमन परिकन त न खेल्दै खेल्दिनँ थियो होला कुनै पनि मुभी. खाना के मनपर्छ. खाना चाहिँ आइएम नट द्याट मच फुडी होइन. जस्तो पनि चल्छ थोरै थोरै खाने हो जस्तो पनि खाइ नै रहन्छ. त्यस्तो त केही पनि छैन. मलाई एकदम मनपर्ने तितौरा तितौरा एकदम मनपर्छ. कलर पनि त्यस्तै हो. सबै कलर मनपर्छ तर फेभरेट भनेको चाहिँ मलाई ब्लु कलर. मलाई पोलिटिक्समा चाहिँ म अलिकति टाढै छु पोलिटिक्सबाट चाहिँ है. सो मलाई यो सब कुराहरू चाहिँ खासै पोलिटिक्सबाट एउटा संसार गर्ने हुनुहुन्छ जे भए पनि सिने क्षेत्रको भए पनि जानकारी लिटल लिटल नलेज त छ होइन. बट देन मलाई मनपर्ने नेता यो चाहिँ प्रधानमन्त्री बन्दै हुन्थ्यो यो चाहिँ गृहमन्त्री बन्दै हुन्थ्यो यो चाहिँ यसले चाहिँ गर्छ है भन्ने खालको होला नि त तपाईँको. अब अहिले त कोही पनि छैन होइन. अब खासै भने अब अभियसली आई विल से केपी ओली जो नै हुनुहुन्छ उहाँकै नाम लिन्छु. अनि गायक चाहिँ को हुनुहुन्छ मनपर्ने. गायक पनि मलाई फेरि गीतहरू सबै किसिमको गीत मनपर्छ होइन. लेट्स से डान्सिङ नम्बर सेन्टिमेन्टल लभ सङ सबै मनपर्छ. अहिले चाहिँ नि मलाई मनपर्ने गायक सुगम पोखरेल नै भन्छु. सिङ्गिङमा चाहिँ आइएम नट द्याट मच गुड है. अब कुन चाहिँ गीत गाउँ त उहाँको मनपर्ने गायकको त आइहाल्छ. गीत त सबै लाइक आउँछ सुनि नै रहेको हो होइन. हजुर अब कुन गीत गाउँ त तिमी म भन्दा कसो टाढा छौ भावनामा सधैँ मसँग छ भावनामा खेल्ने नगर. थ्याङ्क यू. लिरिक्स चाहिँ अलिकति कन्फ्युज भए. गायिका अहिले मलाई मनपर्ने भनेको इन्दिरा जोशी. मोबाइल कुन बोक्नु भएको छ. मोबाइल आइफोन. भर्खरै हो अथवा पहिल्यैदेखि नै चलाउनु भएको. हजुर पहिल्यैदेखि नै आइफोन नै बोकिरहेको थिएँ. स्यामसङ आइफोन बोकिरहन्छु. फरक के पाउनुहुन्छ स्यामसङ र आइफोन. मलाई खासै त्यस्तो ग्याजेटमा पनि त्यति साह्रो चाहिँ होइन होइन. बट देन स्यामसङ र आइफोनमा फरक चाहिँ एउटा फोटो भनौँ न सेल्फी लिँदा चाहिँ आइफोनबाट अझ राम्रो आउँछ. आइफोन कुन चाहिँ हो. अहिले बोकिरहेको चाहिँ आइफोन 4S. हजुर आइफोन 6 आइसक्यो. थाहा छ अब लिन्छु छिट्टै. अनि पहिलो कमाई कस्तो रह्यो त्यसको केमा प्रयोग गर्नुभयो. फर्स्ट कमाई चाहिँ मैले मेरो मामुलाई नै दिएँ. कति कमाउनु फर्स्ट कमाई. आई स्टिल रिमेम्बर मैले फर्स्ट ऱ्याम्प सो नै गराएको थिएँ आई गेस. ऱ्याम्प सो गर्दाखेरि चाहिँ आई स्टार्टेड फ्रम 3500
I still remember that. Also. पहिलो फिल्म बाट नै हो त पनि नायिकाको रूपमा हुनुहुन्छ हैन फिल्मको कमाई त्यसले के गर्नु हो अब फिल्मको कमाईले त आफ्नै बेसिक निड्सहरू फुलफिल गर्नै सक्यो भन्नु अनि फलफुलहरूमा मनपर्ने के छ मलाई फलफुल चाहिँ सबै एकदम मनपर्छ भर्खरै बिबिए क्लियर गरेँ अब एमबिए गर्ने तयारीमा छु क्याम्पियन कलेज यो पढाइ एकातिर अनि त्यस पछाडि आफ्नो क्षेत्र अर्कोतिर कहिले कहीँ लाग्दैन यो अर्कैतिर लागे कि हो भन्ने लाग्दैन त्यस्तो चाहिँ अहिलेसम्म मलाई रिग्रेट चाहिँ अहिलेसम्म फिल भएको छैन होइन यस्तो लाग्छ अब एउटा इन्ट्रेस्टको हिसाबले मिडिया फिल्डमा छिरेँ होइन र पढ्न पनि अब अलिकति बिजनेस एडमिनिस्ट्रेसन जुन पढेँ त्यो पनि इन्ट्रेस्टकै हिसाबले पढेको पछि गएर फ्युचरमा केही बिजनेस गऱ्यो भने आफूलाई हेल्प हुन्छ भनेर Farsi Network, hear me kailagi.